स्टेरियो भन्ने जोइन भएको छ. स्टेरियो केमिस्ट्री द पार्ट अफ अथवा ब्रान्च अफ चिन्नै हो यो, जसले एउटा छुट्टै ब्रान्च, जसरी हामीले फिजिकल केमिस्ट्री, इनअर्ग्यानिक केमिस्ट्री भने जस्तै, त्यो स्टेरियो केमिस्ट्री भन्ने चाहिँ छुट्टै पढ्नुपर्ने हुन्छ है. एउटा छुट्टै ब्रान्च हो केमिस्ट्रीको, जसले एउटा आइसोमेरिजमलाई चाहिँ इन्डिकेट गरिरहेको हुन्छ. तिमीहरूले आइसोमेरिजम भनेर पढाएको थियो होला प्लस टूमा. सिम्पली के हो त, ह्याभिङ मलेकुलर फर्मुला सिमिलर बट डिफ्रेन्ट देयर प्रोपर्टिज इन टर्म्स अफ स्ट्रक्चर, इन टर्म्स अफ फिजिकल प्रपर्टिज. ती प्रपर्टिजहरूमा भ्यारिड हुन्छ, तर त्यसमा भएको मलेकुलर फर्मुला सेम छ भने त्यो टर्मलाई हामीले आइसोमेरिजम भन्छ है. र आइसोमर मेरिजम चाहिँ बेसिकली दुइटा हुन्छ, एउटा स्टेरियो आइसोमेरिजम भन्ने हुन्छ, एउटा स्ट्रक्चरल आइसोमेरिजम भन्ने हुन्छ. हामीले जति पनि प्लस टूमा पढ्यो सबै स्ट्रक्चरल आइसोमेरिजमहरूभित्र पढ्छ, जसमा तिमीहरूले बेसिकली चारवटा जस्तो टाइप पढाएको थियो होला. एउटा चेन आइसोमेरिजम भनेर पढाएको थियो, अनि अर्को पोजिसन आइसोमर भनेर पढाएको थियो, अर्को फङ्सनल ग्रुप आइसोमर भनेर पढाएको थियो, फङ्सनल आइसोमर, र अर्को मेटामेरिजम भनेर पढाएको थियो होला, अथवा त्यहाँनिर किटो आइसोमेरिजम भन्ने पनि आउँछ. दे आर डिफर ओन्ली दर स्ट्रक्चर अफ दि एटम अर ग्रुप अफ एटम प्रेजेन्स अराउन्ड इट, यसको स्ट्रक्चरको बेसबाट दे बी भ्यारिड है. त्यस्तो टर्म्सलाई भन्न मिल्छ स्ट्रक्चरल आइसोमर. अब स्टेरियो आइसोमर भनेको के हो त भन्दा, स्टेरियो भनेको बेसिकल्ली स्पेस हो, स्पेस हो, जसको स्पेस भन्न खोजेको विच इज नट पर्फेक्टली 90 डिग्री. 90 डिग्रीमा चाहिँ भइरहेको हुँदैन, जुन 90 डिग्रीको बिचको केही पार्ट, जुन यक्स वाई जेड भन्ने जुन एक्सेस हुन्छ त्यसको केही पार्ट जसले इन्डिकेट गर्छ भने त्यसलाई चाहिँ हामीले स्टेरियो भन्छ, जसले स्पेस आइसोमेरिजम पनि भन्छ. स्पेसको थ्रु स्ट्रक्चरहरू डिफर हुन्छ ज्योमेट्रीमा भने त्यस्तोलाई भन्न मिल्छ स्टेरियो आइसोमर है. स्पेस भन्न खोजेको यसले 3D प्याटर्नलाई इन्डिकेट गर्ने हो, नट अ प्लानर फर्म. एक्स वाई प्लानरमा चाहिँ हुँदैन कि, यसले 3D प्याटर्नमा यसले इन्डिकेट गरिरहेको हुन्छ. वेन आइसोमेरिजम इज कज बाई द डिफरेन्ट एरेन्जमेन्ट अफ एटमर ग्रुप इन द स्पेस, द फेनोमेना इज कल स्टेरियो आइसोमेरिजम, एन्ड द स्ट्रक्चर इज नन एज स्टेरियो आइसोमर. दे हेभ आइडेन्टिकल मलिकुलर फर्मुला बट डिफर इन देयर कन्फिगुरेसन. अब यहाँनिर एउटा कन्फिगुरेसन भन्ने टोन आउँछ. कन्फिगुरेसन भनेको त्यहाँनिर भएको एटमको प्रपर अलाइनमेन्ट हो, प्रपर पोजिसन हो है. जहाँनिर अब कस्तो स्ट्रक्चरमा बसिएको छ त, आर, यस, प्लस, माइनस, डी, एल, ई, जेड भन्नेहरू सिम्बलहरू हुन्छ, त्यसले एउटा पर्टिकुलर कन्फिगुरेसनलाई एसाइन गर्ने, इट बी बेस्ड अपन दि स्ट्रक्चर अफ दि गिभन केमिकल फर्मुला. हामीलाई एउटा स्ट्रक्चर दिन्छ, त्यो स्ट्रक्चरमा त्यसको स्पेसको थ्रु स्ट्रक्चर डिफर भइदियो भने सच अ प्याटर्न इज कल स्टेरियो आइसोमर्स है. अब स्टेरियो केमिस्ट्री भन्दाखेरि द ब्रान्च अफ केमिस्ट्री विल डिल द स्ट्रक्चर अफ मलिक्युल्स इन 3D एन्ड स्टेरियो आइसोमर इज ओन्ली अ पार्ट अफ दिस ब्रान्च अफ केमिस्ट्री एन्ड नन एज द स्टेरियो आइसोमरिजम. अब यसले बेसिकल्ली हेर्ने के रहेछ त, इट डिल द स्ट्रक्चर अफ मलिक्युल इन 3D. 3D स्ट्रक्चरलाई चाहिँ बेसिकल्ली यसले एनालाइज गर्ने हो. द्याट्स वाइ इट इज ए ब्रान्च अफ केमिस्ट्री विच रिलेट द स्पेस अफ दि स्ट्रक्चर्स है. सिम्पली स्ट्रो केमिस्ट्री मात्रै भन्यो भने यसले इन्डिकेट गर्ने चाहिँ के रहेछ, 3D प्याटर्न्स लाइक स्ट्रक्चरको स्टडी गर्ने, त्यस्तो स्ट्रक्चर भएको कम्पाउन्डको स्टडी गर्ने एउटा ब्रान्च अफ केमिस्ट्री हो, अर्ग्यानिक केमिस्ट्री हो यो. अब यहाँनिर डिफ्रेन्ट कुराहरू आउँछ, अप्टिकल एक्टिभिटी भन्ने आउँछ, अनि इनान्सोमेरिजम भन्ने आउँछ, अनि काइरल, एकाइरल, अनि इना डायस्टोमर्स, सबै कुराहरू यसमा रिपिट हुन्छ है. त्यहाँनिर त्यो टोनहरू चाहिँ बुझ्नुपर्छ, कस्तोलाई हामीले अप्टिकल्ली एक्टिभ भन्ने, कस्तोलाई अप्टिकल्ली इनएक्टिभ भन्ने भन्ने कुरा चाहिँ जान्नुपर्छ. अब यसमा छ डिफिनेसन, अप्टिकल एक्टिभिटी भनेको छ, अब हामीले अप्टिकल भनेको लाइट हो, अब एक्टिभिटी भनेको लाइटले गर्दा हुने केही वर्कआउट हो है. अब लाइटले गर्दाखेरि कुनै पनि अर्ग्यानिक सब्सटेन्समा केही प्रपर्टिजहरूमा चेन्ज आउँछ भने त्यस्तोलाई भन्न मिल्छ अप्टिकल एक्टिभिटी, लाइटको प्रिजेन्समा, लाइटको इन्फ्लुएन्समा हुने एउटा प्रपर्टिज हो.
अब तिमीहरूले यसलाई के पनि भन्न मिल्छ त भन्दा इट इज अ टाइप्स अफ फिजिकल प्रपर्टी. अब हामीले अर्ग्यानिक कम्पाउन्डहरू पढ्दै गर्दा त्यहाँनिर लेखिरहेको हुन्छ ग्लुकोज इज अप्टिकल्ली एक्टिभ अथवा ग्लुकोज इज अप्टिकल्ली इनएक्टिभ भनेर सो त्यहाँनिर मेन्सन गर्यो भने त्यहाँनिर त्यो ग्लुकोजको प्रपर्टीलाई ग्लुकोजको एउटा जुन फिजिकल प्रपर्टी अप्टिकल एक्टिभिटी त्यो चाहिँ एक्टिभ रहेछ त्यो चाहिँ इनएक्टिभ रहेछ भन्ने कुरा यसले एसाइन गर्न सक्छ है. अप्टिकल एक्टिभिटी भनेको सिम्पली के चाहिँ बुझाउँछ त भन्दा वेन द अर्डिनरी लाइट कन्सिस्ट अ डिफ्रेन्ट रे अफ डिफ्रेन्ट वेभलेन्थ भाइब्रेटिङ इन अल द डिरेक्सन परपेन्डिकुलर टु अ डिरेक्सन अफ प्रोपागेसन. अब कुनै पनि सोर्स अफ लाइट छ भने अब सनलाइट नै भयो. अब यो सनले प्रोभाइड गर्ने जुन रेडिएसन छ यसले त अब डिफ्रेन्ट रेडिएसन डिफ्रेन्ट वेभलेन्थ भएको रे चाहिँ के गरिरहेको हुन्छ प्रोड्युस गर्छ भनेको अब सनलाइटमा सातवटा डिफ्रेन्ट कलरहरू हुन्छ. त्यो सातवटा डिफ्रेन्ट कलर के को रेस्पेक्टबाट भ्यारिड हुने हो त वेभलेन्थको बेस रेस्पेक्टबाट भ्यारिड हुने हो. अब जसमा वेन अ अर्डिनरी लाइट कन्सिस्ट डिफ्रेन्ट वेभलेन्थ भाइब्रेटिङ अल द डिरेक्सन प्रोपागेसन. अब त्यो लाइट त सधैँ वेभ फेनोमेनामा ट्राभल गर्ने हो र त्यो लाइट ट्राभल गर्दै गर्दा त्यहाँनिर त्यो डिरेक्सन अफ प्रोपागेसन कतातिर ट्राभल गरिरहेको छ त्यसमा वेभलेन्थहरू चाहिँ डिफ्रेन्ट हुन्छ एन्ड दे क्यान बी असिलेट इन एनी डिरेक्सन. यति बेला अर्डिनरी सोर्स अफ लाइट चाहिँ के हुनसक्छ जता मन लाग्यो त्यतै यो स्केटर हुनसक्छ छित्रिन सक्छ है सुरुको बेसमा. वेन द अर्डिनरी सोर्स अफ लाइट क्यान प्रोपागेट द रेडिएसन इभन मोनोक्रोमेटिक इभन मोनोक्रोमेटिक लाइट. अब यहाँनिर तिमीहरूले फिजिक्सतिर आउँछ यो टोनहरू चाहिँ डाइक्रोमेटिक डाइक्रोमेटिजम अनि मोनोक्रोमेटिजम भन्ने आउँछ. मोनोक्रोमेटिक भनेको सिङ्गल वेभलेन्थ अफ रे हो. अब त्यसमा सातवटा डिफ्रेन्ट वेभलेन्थ अफ रे छ भने अब त्यसबाट एउटा कुनै वेभलाई एउटा केही ग्लासको थ्रु अथवा प्रिज्मको थ्रु त्यसबाट हामीले पार्टिसन गरियो भने त्यस्तो बिम अफ रेलाई भन्न मिल्छ मोनोक्रोमेटिक लाइट द्याट ह्याभ अ सिङ्गल वेभलेन्थ विच क्यान बी प्रोपागेट ओन्ली अ वान प्लेस. अब अर्डिनरी सोर्स अफ लाइट चाहिँ जता मनलाई त्यतै प्रोपागेट हुनसक्छ जता मनलाई जता स्क्याटर हुन्छ. तर यो अब यसबाट हामीले मोनोक्रोमेटिक लाइटलाई मात्रै छुट्याइयो पार्टिसन गरियो भने दे क्यान बी पार्टिसन दे क्यान बी प्रोपागेट ओन्ली अ ओन्ली वान डिरेक्सन एउटा मात्रै डिरेक्सन मात्रै के हुनसक्छ प्रोपागेट हुनसक्छ एज अ प्याटर्न एज अ सिस्टमेटिक प्याटर्न है. यो बुझ्नुपर्छ यहाँनिर कन्सिस्ट अफ वेब भाइब्रेटिङ इन मेनी प्लेस एट राइट एङ्गल टु अ डिरेक्सन अफ प्रोपागेसन बाई मिन्स अफ सुटेबल अब्स्ट्याकल. यहाँनिर केही एउटा एजेन्ट युज गरिन्छ जसले अर्डिनरी सोर्स अफ लाइटमा भएको डिफ्रेन्ट वेभलेन्थ अफ लाइटबाट मोनोक्रोमेटिक बिमलाई मात्रै के गर्न सक्छ त्यसले एब्जर्ब गर्न सक्छ है. अब वेन दोज लाइट भाइब्रेट ओन्ली अ वान प्लेन इट इज कल्ड प्लेन पोलराइज लाइट. अब एउटै मात्रै प्लेनमा प्रोपागेट गर्छ भने त्यति बेलाको लाइट कम्बिनेसन अफ लाइटलाई भन्छ प्लेन पोलराइज लाइट. यो टोन चाहिँ बुझ्नुपर्छ प्लेन पोलराइज लाइट भनेको के रहेछ त इट इज ए मोनोक्रोमेटिक लाइट. यो चाहिँ एउटा मोनोक्रोमेटिक लाइट हो विच ह्याभ अ सिङ्गल वेभलेन्थ है. त्यहाँनिर रे डिफ्रेन्ट हुनसक्छ त्यसको लाइनहरू फरक फरक हुनसक्छ तर त्यसमा भएको वेभलेन्थ के हुन्छ कमन हुन्छ अनि दे क्यान बी भाइब्रेट ओन्ली अ डिरेक्सन सेम डिरेक्सन एउटै मात्रै डिरेक्सनतिर त के हुन्छ प्रोपागेट हुन्छ भाइब्रेटेड हुन्छ अनि सच कम्बिनेसन अफ लाइटलाई भन्ने प्लेन पोलराइज लाइट. अनि द डिभाइस अब यो प्लेन पोलराइज लाइट अर्डिनरीली त हुँदैन त्यसलाई त हामीले बनाउनु पर्छ. केबाट बनाउने हो त त्यही सोर्स अफ लाइटबाटै बनाउने हो भनेको इनिसियल अर्डिनरी सोर्स जे युज गरिरहेको छ त्यसबाट एउटा बिम अफ लाइटलाई मात्रै एब्जर्ब गराउने हो. And the device that bring about the polarization of light is called the polarizer. अब त्यो डिभाइस जसले त्यो ordinary source of light लाई सिङ्गल मोनोक्रोमेटिक बिममा मात्रै कन्भर्ट गर्छ त्यस्तो अब्सट्याकललाई भन्छ पोलराइजर. यो टोन बुझ्नुपर्छ है. पोलराइजर भनेको एउटा डिभाइसेस हो जसले के गर्दो रहेछ ordinary source of lightबाट सिङ्गल वेभ अफ लाइटलाई मात्रै छुट्याइदिन्छ पार्टिसन गरिदिन्छ र त्यो छुट्टिएको बिम अफ लाइटलाई भन्दो रहेछ मोनोक्रोमेटिक लाइट एन्ड दे क्यान बी प्रोपागेट. त्यो कहाँनिर प्रोपागेट हुँदो रहेछ त्यो कहाँनिर भाइब्रेट हुँदो रहेछ त ओन्ली अ सिङ सेम डिरेक्सन एउटै मात्रै प्लेनमा एउटै मात्रै साइडमा दे क्यान बी प्रोपागेट है.
अब हामीले प्रॉपर्टी हेर्ने हो द सब्सटेन्सेस विच रोटेट द प्लेन पोलराइज लाइट आर सेड टू बी अप्टिकल्ली एक्टिभ. अब यो चाहिँ एउटा प्रॉपर्टी हो, यहाँनिर द सब्सटेन्स विच क्यान रोटेट द प्लेन पोलराइज लाइट आर सेड टू बी अप्टिकल्ली एक्टिभ एन्ड द प्रॉपर्टी इज कल अप्टिकल एक्टिभिटी. अब यहाँनिर एउटा कम्पोनेन्ट हुन्छ, अर्ग्यानिक स्याम्पल हुन्छ, ग्लुकोज होला अथवा कुनै एउटा अर्ग्यानिक कम्पोनेन्ट होला. अब त्यो अर्ग्यानिक कम्पोनेन्टले यहाँनिर बनेको जुन प्लेन पोलराइज लाइट छ त्यसलाई के गर्न सक्योस् त रोटेट गर्न सक्यो. रोटेसन त के हुनसक्छ, अब क्लक वाइज पनि हुनसक्छ, एन्टी क्लक वाइज पनि हुनसक्छ है. अब त्यो प्रपर्टी त्यसले रोटेसन गराउन सक्छ भने द प्रपर्टी अफ दि सब्सटेन्सेस इज कल ए अप्टिकल एक्टिभिटी. यस्तो प्रपर्टी अफ सब्सटेन्सलाई भन्छ अप्टिकल्ली एक्टिभ. अब त्यहाँनिर रोटेसन गराउन सकेन भने त्यसलाई अप्टिकल्ली इनएक्टिभ भन्छ. भनेको रोटेसन त कति बेला अब हामीले एज्युम गरिन्छ त अब यो डिरेक्सनबाट कतै अब यो क्लक वाइज अब यो राइट ह्यान्ड साइडतिर गएको छ अथवा लेफ्ट ह्यान्ड साइडतिर गयो भने त्यसलाई हामीले रोटेसन भन्न मिल्छ. अब यो जस्ताको त्यस्तै प्लेन पोलराइज लाइट इनिसियली जस्तो थियो फाइनल्ली पनि त्यस्तै एपियर भइदियो भने त्यहाँनिर लाइटको कुनै पनि इफेक्ट हुँदैन र लाइटको कुनै पनि इफेक्ट भइदिएन भने त्यति बेलाको प्रपर्टी अफ दि कम्पोनेन्टलाई भन्ने अप्टिकल्ली इनएक्टिभ है. जस्ट अब बुझ्नु पऱ्यो अप्टिकल्ली एक्टिभिटी भनेको के रहेछ. इट इज ए प्रपर्टी अफ ए कम्पोनेन्ट रहेछ र विच इन्डिकेट्स इफ द सब्सटेन्सेस क्यान रोटेट द प्लेन पोलराइज लाइट द्याट इज मोनोक्रोमेटिक लाइट टुवार्ड्स क्लक वाइज अर एन्टी क्लक वाइज द प्रपर्टी इज नन एज ए अप्टिकल एक्टिभिटी. त्यति बेलाको कम्पोनेन्टलाई हामीले भन्न मिल्छ अप्टिकल्ली एक्टिभ. अब बुझ्नु पऱ्यो कहिलेकाहीँ अब हामीलाई कम एउटा ग्लुकोजकै बेसमा भनिदियो अब ग्लुकोज इज अप्टिकल्ली एक्टिभ भन्यो भने अब के बुझ्नु पर्यो त ग्लुकोज भन्ने सब्सटेन्स ग्लुकोज भन्ने अर्ग्यानिक कम्पोनेन्टले त्यहाँनिर फर्निस भएको प्लेन पोलराइज लाइटलाई के गर्दो रहेछ रोटेट गर्दो रहेछ. रोटेसन भनेको मात्र क्लक वाइज हुने होइन, एन्टी क्लक वाइज मात्रै हुने होइन, बोथ दे ह्याभ द इक्वल प्रोबेबिलिटी जता पनि जान सक्छ. इट बी डिपेन्ड्स अपन अ सच अ नेचर अफ कम्पोनेन्ट. त्यसको नेचर अफ कम्पोनेन्टमा डिपेन्ड गर्छ कुनै क्लक वाइज डिरेक्सनतिर जान्छ कुनै चाहिँ एन्टी क्लक वाइज डिरेक्सनतिर जान्छ है. र त्यो रेस्पेक्टबाट हामीले त्यसमा भएको पर्टिकुलर कन्फिगुरेसन चाहिँ एसाइन गरिदियो. हामीलाई सर्ट नोटमा अप्टिकल एक्टिभिटी भन्ने आयो भने यो कुरालाई मेन्सन गर्न जान्नु पऱ्यो. र यहाँनिर देखाएको छ अब पोलराइज र नन पोलराइज भनेको प्लेन पोलराइज लाइट भनेको यो हो जसको डिरेक्सन एउटै साइडतिर मात्रै छ अप एन्ड डाउन. तर यहाँनिर यो डिरेक्सन भनेको जुन पनि डिरेक्सनतिर देखाएको छ जता पनि देखेको छ भने यो भनेको अर्डिनरी सोर्स अफ लाइट हो. र यहाँनिर बिचमा एउटा पोलराइजर भन्ने इन्स्ट्रुमेन्ट राख्यो भने दे क्यान बी प्रोपागेट ओन्ली अ सेम डिरेक्सन है. अर्को आउँछ अब यसलाई मेजर गर्नको लागि एउटा ल्याबमा इन्स्ट्रुमेन्ट हुन्छ. त्यो अप्टिकल्ली एक्टिभ हो कि अप्टिकल्ली इनएक्टिभ हो त भनेर मेजर गर्नको लागि अब एउटा इन्स्ट्रुमेन्ट ल्याबोरेटरीमा सेट गरेको हुन्छ, त्यसलाई भन्छ पोलारिमिटर. अब यो पोलारिमिटर भनेको डिभाइस हो जसले केलाई हेर्दो रहेछ. इट मेजर द इफेक्ट अफ प्लेन पोलराइज लाइट अन अप्टिकल्ली एक्टिभ कम्पोनेन्ट इज ए पोलारि मिटर. अब यो डिफिनेसन बुझ्नु पऱ्यो. द डिभाइसेस युज फर मेजर द इफेक्ट अफ प्लेन पोलराइज लाइट भन्न खोजेको कुन डिरेक्सनतिर त्यो प्रोपागेट भयो त, कुन डिरेक्सनतिर त्यो रोटेट भयो त, क्लक वाइजमा अथवा 1.5 डिग्री क्लक वाइजतिर गयो अथवा 1.5 डिग्री नै एन्टी क्लक वाइजतिर गयो त, त्यो अप्टिकल्ली एक्टिभ कम्पोनेन्ट भन्ने कुरालाई यसले मेजर गरेको हुन्छ. एउटा यो मोनिटर जस्तो हुन्छ, त्यो मोनिटरमा त्यसको रिजल्ट एनालाइज गर्ने. हामीले बाहिर डाटा देखिन्छ, त्यहाँनिर स्याम्पल लोड गर्ने एउटा कम्पार्टमेन्ट हुन्छ, त्यहाँनिर हामीले स्याम्पल लोड गरिदिइसकेपछि त्यो कम्पार्टमेन्ट ब्लक गरिन्छ र त्यसलाई स्टार्ट गऱ्यो भने त्यहाँनिर हामीले एउटा डिजिटलाइज डाटा आउँछ. र त्यो डाटा भनेको नम्बरको फर्ममा आउने 1.5 डिग्री अथवा 1.5 अगाडि प्लस माइनस भन्ने टोन आउँछ. त्यो प्लस माइनसबाट बल्ल हामीले डिसाइड गर्नु इट बिकम्स क्लक वाइज अर एन्टी क्लक वाइज है. पोलारिमिटरको एउटा वर्किङ प्रिन्सिपल हुन्छ. द प्रिन्सिपल वर्किङ पार्ट अफ पोलारिमिटर्स आर बेसिकल्ली पोलारिमिटरमा कम्पोनेन्टहरू यो यतिवटा हुन्छ. एउटा हुन्छ अर्डिनरी लाइट सोर्स है, त्यसपछि एउटा लेन्स युज गरेको हुन्छ बिचमा जसलाई हुन्छ पोलराइजर, र पोलराइजरमा पास गरिसकेपछि लाइट सोर्स केमा कन्भर्ट हुन्छ. यहाँनिर दे क्यान बी भाइब्रेट इन एनी डिरेक्सन थियो भने दे क्यान बी भाइब्रेट ओन्ली अ सिङ्गल डिरेक्सन. एउटा मात्रै बिमलाई यहाँनिर सिलेक्सन गरेको छ, यसलाई भन्छ प्लेन पोलराइज लाइट है. अब यो प्लेन पोलराइज लाइट यो स्याम्पल ट्युब हो जहाँनिर हामीले जसको अप्टिकल एक्टिभिटी मेजर गर्ने हो
त्यसलाई चाहिँ यहाँनिर एउटा ट्युबमा फिल गरेको हुन्छ, जसलाई भन्ने स्याम्पल ट्युब, र यो यो स्क्यान गरिसकेपछि यसले यो स्क्यान भइसकेपछि सर्टेन एङ्गलमा यो बेन्ड हुन्छ। अब यो बेन्ड भनेको यो डिरेक्सनतिर पनि जान सक्छ, अब यो डिरेक्सनतिर पनि जान सक्छ। यसलाई भन्छ यसको थ्रु हाम्रो हामीले एङ्गल मेजर गर्ने हो, र यसको पछाडि एउटा एनालाइजर भन्ने हुन्छ, यो पनि एउटा लेन्स हो है। अब यो दुईवटा लेन्स हुन्छ यसमा, एउटा पोलराइजर एउटा चाहिँ एनालाइजर, र फाइनल्ली यहाँनिर पछाडि एउटा ब्याकग्राउन्डमा भ्युअर्स हुन्छ जसले त्यहाँबाट भिजुलाइज गर्ने हो, र यो भ्युअर्स सधैँ हेर्दाखेरि अँधेरो हुनुपर्छ है। यसको वर्किङ प्रिन्सिपलमा चाहिँ यो भ्युअर्स चाहिँ सधैँ अँधेरो हुनुपर्छ। अब यहाँनिर उज्यालो भयो भने त्यो अँधेरो बनाउनको लागि त्यसले के गर्नुपर्छ, लाइटलाई चाहिँ छेक्नुपर्छ। त्यो लाइटलाई छेक्ने काम चाहिँ अगाडि युज भएको लेन्सको हो, अब यो एनालाइजरको हो। अब कति एङ्गलमा त्यो बेन्ड हुँदै गर्दा अथवा कन्सिस्टेन्ट बस्दै गर्दा पछाडिको ब्याकग्राउन्ड यो चाहिँ के छ, डार्क छ त भन्ने कुरालाई यसले एनालाइज गर्छ। अब यसमा हेर्दा द वर्किङ पार्ट अफ पोलारिमिटर्स आर लाइट सोर्स, पोलराइजर, द ट्युब द्याट होल्ड द अप्टिकल्ली एक्टिभ सब्सटेन्सेस इन द लाइट बिम, अनि एनालाइजर एन्ड द स्केल टु मेजर द नम्बर अफ डिग्री, एन्ड प्लेन पोलराइज लाइट हेज बिन रोटेड। यति पार्टहरू चाहिँ त्यहाँनिर इन्भल्भ हुन्छ। फर्स्टमा लाइट सोर्स भयो, अब अर्डिनेरी सोर्स अफ लाइटबाट सिङ्गल बिम निकाल्नको लागि बिचमा पोलराइजर भयो, त्यसपछि हामीले जुन स्याम्पलको अप्टिकल एक्टिभिटी मेजर गर्ने हो त्यसलाई लोड गर्ने स्याम्पल टिप भयो, त्यसपछि एनालाइजर भयो, एनालाइजर लेन्स चाहिँ मुभ गर्ने हो कति एङ्गलमा मुभ गर्दा पछाडिको ब्याकग्राउन्ड डार्क हुन्छ। अब थ्रु दिस वी क्यान मेजर द डिग्री अफ रोटेसन थ्रु अ स्केल है। यति यो चाहिँ एउटा जेनरल वर्किङ पार्ट हो, यो हामीले देखाउनु पर्ने हुन्छ। पोलराइजर भन्ने कुरा आयो भने यो जान्नुपर्छ। अब यो यतै बेन्ड हुन्छ भन्ने होइन, अब कहिलेकाहीँ यो यता पनि बेन्ड हुनसक्छ है। अब यो यतातिर यो डिरेक्सन हेऱ्यो भने घडीको डिरेक्सनमा यो बेन्ड भएको छ, कहिलेकाहीँ यो यता पनि बेन्ड, यसरी पनि यो बेन्ड हुनसक्छ। अब यो कसरी एनालाइज गर्ने हो त भन्दा यसबाट एनालाइज गर्ने, यो पहिला यस्तो थियो, अब यो रिजल्ट यो स्क्यान गरेर सकिसक्दा यो फर्ममा गयो भने त अब यो त के भएको त, यो डिरेक्सनमा बेन्ड भएको हो नि। अब यतातिर बेन्ड हुन्छ भने अब यहाँबाट यहाँ जानु भनेको अब यो घडीको डिरेक्सनतिर छ, क्लक वाइज छ अथवा एन्टी क्लक वाइज छ, यो रेस्पेक्टबाट हामीले यसको प्रपर्टीलाई एनालाइज गरिन्छ। यो दुवै डिरेक्सनतिर जान सक्ने पोसिबिलिटी चाहिँ हुन्छ, तर एउटा कम्पोनेन्टको प्रपर्टी वन टाइप्स मात्रै भएकोले गर्दा यसले कि त क्लक वाइज दिन्छ कि त एन्टी क्लक वाइज दिन्छ है। त्यसपछि अब यसमा एउटा प्रिन्सिपल छ, इनिसियल्ली बिम अफ मोनोक्रोमेटिक लाइट इज अलाउडेड टु पास थ्रु अ इन्स्ट्रुमेन्ट विदाउट ट्युब कन्टेनिङ द स्याम्पल। सुरुमा हामीले स्याम्पललाई क्यालिब्रेट गरिन्छ, जुनै पनि इन्स्ट्रुमेन्ट चलाउँदाखेरि फर्स्टमा हामीले तताउनु पर्छ नि त्यो इन्स्ट्रुमेन्टलाई, स्टार्ट गर्नुभन्दा पहिले त्यसको ओरिजिनल स्टेटलाई चाहिँ कन्सिस्टेन्ट राखिन्छ, क्यालिब्रेट गर्छ, क्यालिब्रेसन भन्छ त्यो स्टेटलाई। अब यहाँ पनि हामीले के गर्ने त, स्विच अन गरिसकेपछि त्यो स्विच अन गर्दै गर्दा हामीले बिचमा भएको जुन स्याम्पल ट्युब हुन्छ त्यो स्याम्पल ट्युबमा सुरुमा हामीले कम्पोनेन्टहरू राखिँदैन, एन्ड लाइट पास थ्रु अ पोलराइजर एन्ड देन फल टु अ एनालाइजर, र त्यो पोलराइजर एनालाइजरलाई फिक्स गर्नको लागि के गरेको हुन्छ, सुरुमा त्यो स्याम्पल नराखिकन लाइट पठाइन्छ है। अब त्यो लाइट जुन प्लेन पोलराइज लाइट हो त अब त्यो फिक्स भइसक्छ, अब विदाउट स्याम्पल राख्दाखेरिको जुन पोइन्ट हुन्छ त्यो फिक्स भइसकेपछि यहाँनिर ख्याल गर्ने द फिल्ड अफ भ्यू जुन भ्युअर्स भन्ने थियो विल अलवेज बी डार्क, डार्क हुनुपर्छ, अनि त्यसपछि बल्ल हामीले स्याम्पल इन्सर्ट गरिन्छ, देन ट्युब कन्टेन द स्याम्पल इज देन इन्सर्ट। त्यो फिक्स भइसकेपछि डार्क आइसकेपछि अब हामीले के गरिन्छ, त्यसमा स्याम्पल लोड गरिन्छ। अब होला ग्लुकोजको अप्टिकल एक्टिभिटी हेर्ने हो भने त्यो ग्लुकोजलाई पानीमा घुलाएर सर्टेन एमएलमा घुलाएर त्यो ट्युबभित्र फिल गरिन्छ। ड्यु टु प्रेजेन्स अफ अप्टिकल्ली एक्टिभ सब्सटेन्स, अब यहाँनिर कम्पोनेन्ट अप्टिकल्ली एक्टिभ भएकोले गर्दा द फिल्ड अफ भ्यू बिकम्स ब्राइट, अब यो पछाडिको जुन ब्याकग्राउन्ड छ नि अब यो घुम्दिन्छ, अब यहाँनिर ग्लुको अप्टिकल एक्टिभ कम्पोनेन्ट हो भने अब यो चाहिँ बेन्ड हुन्छ, यो बेन्ड हुँदै गर्दा अब यो रेडिएसन जुन लाइट छ, अब यो लाइट यो माथिबाट र यहाँबाट यो चाहिँ छिर्छ है, यो बेन्ड सिधा हुँदा भन्दा यो छड्के हुँदाखेरि चाहिँ लाइट इन्सर्ट भइदिन्छ, छिर्दिन्छ।
अब लाइट छिर्यो भने यो पछाडिको ब्याकग्राउन्ड त के हो नि बता, अब ब्राइट हुने भयो, चाहिँ उज्यालो देखिने भयो। अब यहाँनिर यो उज्यालो देखिएपछि अब यो एक्टिभ हुन्छ, एनालाइजर चाहिँ एक्टिभ हुन्छ। किन भन् त भन्दा, यो सधैँ ब्याकग्राउन्ड फिल्ड अफ भ्यू सधैँ के हुनुपर्छ, डार्क फेजमा आउनुपर्छ। भने अब यो रेडिएसन जुन हामीले छाया जुन लाइट आउने एउटा बल्ब अगाडि राखेर त्यसमा बिचमा कुनै अब्स्टेकल अरू ठुलो एउटा अब्स्टेकल आइदियो भने त्यसको पछाडि त के आउँछ, डार्क आउँछ नि। तर त्यसलाई थोरै छड्केको आइदियो भने पछाडि के आउँछ, केही उज्यालो हुन्छ है। अब त्यसलाई फेरि अँध्यारोमै लिएर आउनुको लागि के गर्नु पर्यो, त्यो जुन बेन्ड भएको छ त्यति नै एङ्गलमा अर्को यसरी आएको देखिएको हुनु पर्यो है। यो माथिबाट रे अफ लाइट छिर्यो भने द फिल्ड अफ भ्यू बिकम्स ब्राइट एन्ड देन अगेन टु अप्टेन द डार्क भ्यू, फेरि डार्क भ्यूमै अप्टेन हुनको लागि अब यो एनालाइजर घुम्छ यति नै एङ्गल, जति एङ्गलमा यो बेन्ड भएको छ त्यति नै एङ्गलमा यो लेन्स रोटेट हुन्छ, यो घुमिदिन्छ है। अब यो लेन्स घुम्यो भने यसले पठाएको रेडिएसन एक्ज्याक्टली स्ट्रेट पाथमा छ भने त अब यसले के गर्ने भयो, छेकिदिने भयो, र यो छेक्दै गर्दा फेरि यो, अनि अब यो कति एङ्गलमा रोटेट भयो त भन्ने कुरा, अब यो एनालाइजर जति डिग्री घुम्छ अब केही सर्टेन डिग्री त यो रोटेट हुन्छ। अब त्यो रोटेट भइसकेको एङ्गल बल्ल यसले त्यो हाम्रो अगाडिको स्क्रिनमा यति एङ्गलले रोटेट भयो भन्ने मिनिङ एनालाइज गर्छ। थ्रु देम वी क्यान गेट अ सर्टेन इन्फर्मेसन, त्यसलाई बल्ल हामीले एनालाइज गर्ने है। अब ड्यु टु प्रेजेन्स अफ अप्टिकली एक्टिभ सब्सटेन्स द फिल्ड अफ भ्यू बिकम्स ब्राइट ड्यु टु प्रेजेन्स अफ अप्टिकली एक्टिभ सब्सटेन्स द फिल्ड अफ भ्यू बिकम्स ब्राइट बिकज प्लेन पोलराइज लाइट हेज बिन रोटेटेड। अब त्यहाँनिर प्लेन पोलराइज लाइट रोटेट भएकोले गर्दा पछाडिको चाहिँ ब्राइट भनेको, इन अर्डर टु गेट अगेन द डार्क भ्यू एनालाइजर इज मुभ आइदर क्लक वाइज अर एन्टी क्लक वाइज, कता घुमेको छ त्यसको रेस्पेक्टबाट त्यो एनालाइजर घुम्छ, र एनालाइजर क्लक वाइज एन्टी क्लक वाइज घुम्दै गर्दा अब यहाँनिर एउटा प्रपर्टी एनालाइज हुन्छ। अब द एङ्गल अफ रोटेसन इज देन नोटेड, कति एङ्गलमा बेन्ड भयो भन्ने कुरा नोट गरिन्छ। इफ द डार्क भ्यू इज अप्टेन है, यो इम्पोर्टेन्ट छ, इफ डार्क भ्यू इज अप्टेन बाई मुभिङ द एनालाइजर टुवर्ड्स क्लक वाइज डिरेक्सन, त्यो डार्क भ्यू कति बेला अब्जर्भ भइदियो त त्यो एनालाइजर ट्युब चाहिँ क्लक वाइज डिरेक्सनमा घुम्दाखेरि अब्जर्भ भइदियो भने त्यति बेलाको सब्सटेन्सलाई भनिन्छ डेक्स्ट्रोरोटरी है, डेक्स्ट्रो रोटेटोरी कम्पोनेन्ट भन्छ, जसको क्लक ल्याटिन वर्ड चाहिँ हुन्छ डेक्स्टर, डेक्स्टर भनेको राइट हो। एन्ड इफ द डार्क भ्यू इज अप्टेन बाई मुभिङ द एनालाइजर टुवर्ड्स एन्टी क्लक वाइज, अब कहिलेकाहीँ अब एनालाइजर एन्टी क्लक वाइज डिरेक्सनमा रोटेट भइदियो भने देन सफ्टिङ इज कल द लेबोरोटरी है, क्लक वाइज भइदियो भने डेक्स्ट्रोरोटरी, एन्टी क्लक वाइज भइदियो भने लेबोरोटरी। के बेन्ड हुने हो त, त्यसमा भएको प्लेन पोलराइज लाइट बेन्ड हुने हो, जुन हामीले अब सुरुमा अप्टेन गरेको प्लेन पोलराइज लाइट चाहिँ चेन्ज हुने हो। भने अब यसरी प्रपर्टी अफ दि कम्पोनेन्ट भनेको दुईवटा हुन्छ, डेक्स्ट्रोरोटरी र लेबोरेटरी। अब हामीले ग्लुकोज भन्ने सुनेको छ होला, एउटा डी ग्लुकोज भन्ने आउँछ, एउटा यल ग्लुकोज भन्ने आउँछ है। अब त्यो डी ग्लुकोज यल ग्लुकोज भनेको एउटै चाहिँ होइन, त्यसको केमिकल फर्मुला एउटै हुन्छ, C6H12O6 नै हो दुवै ग्लुकोजको। तर त्यहाँनिर अगाडि जुन सिम्बल युज गरेको छ त्यसलाई हामीले कन्फिगुरेसन भन्ने, त्यसले एउटा पर्टिकुलर पोजिसन अफ दि एटमलाई इन्डिकेट गरेको हुन्छ। अब डी ग्लुकोज भन्यो भने त्यसलाई बुझ्नु पऱ्यो, यो भनेको डेक्स्ट्रोरोटरी ग्लुकोज हो, त्यो ग्लुकोजले प्लेन पोलराइज लाइटलाई क्लक वाइज डिरेक्सनमा रोटेट गरेको हुन्छ भन्ने बुझ्नु पऱ्यो। यल भनेर आयो भने त्यसलाई भन्छ लेबोरेटरी ग्लुकोज, र त्यो ग्लुकोजले प्लेन पोलराइज लाइटलाई एन्टी क्लक वाइज डिरेक्सनमा रोटेट गर्न सक्छ भन्ने प्रपर्टी त्यसले एनालाइज गर्ने। र सिम्बल प्लस माइनस आर युज टु इन्डिकेट द रोटेसन अफ राइट एन्ड रोटेसन अफ लेफ्ट रेस्पेक्टिभली। अब डेक्स्ट्रोतिर रोटेट भएको छ भने त्यहाँनिर भ्यालु अप्टेन हुँदाखेरि यसरी आउँछ, प्लस 1.5 डिग्री है। अब लेफ्ट ह्यान्ड साइड अथवा एन्टी क्लक वाइज डिरेक्सनतिर छ भने त्यहाँनिर भ्यालु आउँछ -1.5 डिग्री। अब यो भ्यालुबाट पनि हामीले बुझ्नु पऱ्यो, अब हामीले हेर्ने स्क्रिनमा यो डाटा हो,
अब प्लस 1.5 डिग्री भनेर आयो भने अब यसलाई सिग्निफाई गर्दा के बुझ्नु पर्यो त सच एक्जामिंग अर्गानिक कम्पोनेन्ट रोटेट द प्लेन पोलराइज लाइट बाई 1.5 डिग्री टुवार्ड्स द क्लक वाइज डिरेक्सन भन्ने बुझ्नु पर्यो के अरे सच एक्जामिन अर्ग्यानिक स्याम्पल रोटेट द प्लेन पोलराइज लाइट टु बाई 1.5 डिग्री टुवार्ड्स क्लक वाइज डिरेक्सन यो क्लक वाइज भन्ने मिनिङलाई पोजिटिभली इन्डिकेट गरेको हुन्छ अथवा डेक्स्ट्रो डिरेक्सन यसलाई डी भनेर पनि लेखेको हुन्छ डी भन्ने यल भन्ने हाम्रो मोनिटरमा देखिँदैन त्यसले देखाउने भनेको प्लस र माइनस डाटा हो र प्लसलाई प्लसको मिनिङ हुँदो रहेछ डेक्स्ट्रो भन्ने बुझ्नु पर्यो अब यहाँनिर नेगेटिभ सच इक्जामिन अर्ग्यानिक स्याम्पल रोटेट द प्लेन पोलराइज लाइट कता त बाई 1.5 डिग्री टुवार्ड्स एन्टी क्लक वाइज भन्ने बुझ्नु पर्यो यहाँनिर नेगेटिभ आयो भने एन्टी क्लक वाइज है त यहाँनिर एउटा इक्जाम्पल दिएको छ ल्याक्टिक एसिड रोटेट द लाइट टुवार्ड्स द राइट एन्ड दस इट बी रिप्रेजेन्ट एज प्लस ल्याक्टिक एसिड अर डी ल्याक्टिक एसिड भनेर लेखेको हुन्छ यसको अगाडि यसरी डी ल्याक्टिक एसिड लेख्नु र प्लस ल्याक्टिक एसिड भनेर लेख्यो भने यसको मिनिङ चाहिँ सेम रहेछ भन्ने बुझ्नु पर्यो र अर्को यहाँनिर अर्को इक्जाम्पल छ टु मिथाइल वान ब्युटेनल रोटेट द लाइट टुवार्ड्स द लेफ्ट ह्यान्ड साइड एन्ड दे बी रिप्रेजेन्ट एज लेबोरेटरी यल टु मिथाइल ब्युटेनल भन्ला अथवा माइनस टु मिथाइल वान ब्युटेनल भन्देला यसरी आयो भने यो टर्म्सलाई भन्न मिल्छ डेक्स्ट्रोरोटरी अर लेबोरेटरी है अब डेक्स्ट्रो लेबो भन्ने कुरा त कति बेला आउने हो इफ इट बी एराइज थ्रु द रोटेसन अफ प्लेन पोलराइज लाइट एन्ड द प्रपर्टी अफ द कम्पोनेन्ट बिकम्स अप्टिकल्ली एक्टिभ यति बेलाको प्रपर्टी अफ द कम्पोनेन्टलाई बल्ल अप्टिकल्ली एक्टिभ भन्छ अब तर त्यो प्लेन पोलराइज लाइट जस्ता त्यस्तै बस्थ्यो यो जुन यहाँनिर देखाएको छ अब यो लाइट चाहिँ स्क्यान गर्दै गर्दा यसरी नै आइदियो स्ट्रेट नै आइदियो सिधा आइदियो यहाँ जस्तो थियो इनिसियल्ली फाइनल्ली यो स्क्यान यो स्याम्पल जुन एक्जामिन स्याम्पल हो त्यसलाई स्क्यान गर्दाखेरि सेम डिरेक्सनमै एपियर भइदियो भने अब यति बेला यो एनालाइजर घुम्नु पर्ला त पर्दैन नि यसले त के गर्छ कम्प्लिटली लाइटलाई छेकिदिन्छ यो बेन्ड भयो भने बल्ल घुम्नियो अब यति बेला चाहिँ यो घुमिरहनु पर्दैन र यो घुमेन भने डिग्री अफ रोटेसन त के आयो त जिरो डिग्री आयो र जिरो डिग्री भनेर कुनै पनि कम्पोनेन्ट आउँछ भने यसको मिनिङ हुन्छ देयर इज नो रोटेसन अफ प्लेन पोलराइज लाइट थ्रु द कम्पोनेन्ट अप्सन्सले त्यो प्लेन पोलराइज लाइटलाई के गरेन त रोटेसन गराइदिएन भन्ने बुझिन्छ इफ दे नट द प्रपर्टी अफ द कम्पोनेन्ट्स आर अप्टिकल्ली इनएक्टिभ है यो बुझ्नुपर्छ यस्ता कुराहरू अब हामीलाई अप्टिकल्ली एक्टिभ भनेर मात्रै दिइहाल्यो भने पनि अब त्यसलाई एनालाइज गर्दाखेरि त्यसलाई सिग्निफाई भन्दाखेरि के बुझ्नु पर्यो त्यहाँनिर त्यो कम्पोनेन्टले अर्डिनरी जुन मोनोक्रोमेटिक बिम अफ लाइट हो त्यसलाई चाहिँ रोटेट गरेको रहेछ र कता रोटेट गरेको रहेछ त क्लक वाइज एन्टी क्लक वाइज भन्ने कुरा कसरी डिसाइड हुँदो रहेछ इफ भ्यालुज क्यान बिकम्स एज पोजिटिभ देन इट बिकम्स क्लक वाइज अर डेक्स्ट्रो इफ द भ्यालु इज इन नेगेटिभ द रोटेसन इज एन्टी क्लक वाइज अर लेबो है र यो सबै कुरालाई एनालाइज गर्ने एउटा इन्स्ट्रुमेन्ट हुन्छ ल्याबमा त्यो इन्स्ट्रुमेन्टलाई भन्दो रहेछ पोलारिमिटर यो जान्नुपर्ने हुन्छ अप्टिकल एक्टिभिटी एन्ड हाउ इट क्यान बी मेजर भनेर सोध्छ डिफाइन अप्टिकल एक्टिभिटी एन्ड हाउ इट क्यान बी मेजर भनेर आयो भने मेजरमेन्ट त केले गर्ने हो त अप्टिकल्ली एक्टिभिटी भन्ने त प्रपर्टी हो रोटेसनको प्रपर्टी हो अब त्यो रोटेसनको प्रपर्टी हेर्ने इन्स्ट्रुमेन्ट मेजर त कसरी गरिदियो त अब हामीले थाहा पाउने त कसरी रहेछ त्यसको भ्यालुबाट रहेछ र त्यो भ्यालु जुन एङ्गल अफ रोटेसनहरू आउने हो त्यो त दिने केले हो पोलारिमिटरले हो थ्रु द भ्यालु वी क्यान डिसाइड द प्रपर्टी अफ द कम्पोनेन्ट इज अप्टिकल्ली एक्टिभ इफ नट द प्रपर्टी बिकम अप्टिकल्ली इनएक्टिभ अब यो बुझ्नु पऱ्यो है अप्टिकल्ली एक्टिभ र अप्टिकल्ली रह्यो यो त्यसपछि आउँछ स्पेसिफिक रोटेसन यो दुई चारवटा यो रोटेसनका टर्म बुझ्नुपर्छ
अब त्यो जुन पोलारिमिटरले दिएको रोटेसन हुन्छ त्यो रोटेसनलाई भन्छ अब्जर्भ रोटेसन, जुन हामीले त्यो डिजिटल स्क्रिनमा हेरेर अप्टेन गर्ने हो, हामीले आफैले मेजर गर्ने चाहिँ होइन, त्यो अटोमेटिक त्यहाँनिर त्यो एङ्गल रोटेट भएर एङ्गल मेजर भएर हामीले त्यो डाटा चाहिँ अप्टेन गरिन्छ। अर्को हुन्छ स्पेसिफिक, स्पेसिफिक भनेको त के हो त केही सर्टेन रेस्ट्रिक्टेड बााउन्ड्रीमा छ भने त्यस्तोलाई बल्ल स्पेसिफिक भन्ने है। अब यहाँनिर रोटेसन त रोटेसन नै हो, या पनि डिग्री अफ रोटेसन, हामीले डिग्री अफ एङ्गल नै हो मेजर गर्ने, तर स्पेसिफिक प्याटर्नमा, स्पेसिफिक हुनको लागि यहाँनिर एउटा युनिक प्रपर्टी हुन्छ। रोटेसन अफ प्लेन पोलारिटीलाई डिटरमाइन विथ द हेल्प अफ पोलारिमिटर, पोलारिमिटरबाटै हामीले थाहा पाउने हो, जसलाई भन्ने अब्जर्भ रोटेसन प्रड्युस बाई द सल्युसन डिपेन्ड अपन द, यो चारवटा कुरामा डिपेन्ड गर्छ। एउटा त एमाउन्ट अफ सब्सटेन्स इन द ट्युब, कति अमाउन्टको छ त, 5 ग्राम हो कि 10 ग्राम कम्पोनेन्ट राखेको हो कि 20 ग्राम कम्पोनेन्ट राखेको हो कि, त्यसले पनि फरक पार्छ। अनि लेन्थ अफ द सल्युसन एक्जामिन, त्यो स्याम्पल ट्युबको डिस्टेन्स कति, स्याम्पल ट्युब यहाँनिर फरक फरक ट्युबको लेन्थ हुन्छ, 5 सेन्टिमिटरको यो स्याम्पल ट्युब हो कि 10 सेन्टिमिटरको स्याम्पल ट्युब हो कि भन्ने कुरामा पनि यो डिपेन्ड गर्छ। अनि टेम्परेचर अफ द एक्सपेरिमेन्ट, हामीले अब टेम्परेचर त्यहाँनिर फिक्स गरिन्छ, कति एक्सपेरिमेन्टमा त्यो काम गरिएको छ भन्ने कुरा पनि जान्नुपर्छ। अनि वेभलेन्थ अफ लाइट युज, कति वेभलेन्थको लाइट इन्टेन्सिटी हामीले युज गरेको छ है, अब रेड लाइट हो कि ब्लु लाइट हो कि अब ग्रिन लाइट हो कि, त्यो सबैको वेभलेन्थ त फरक फरक हुन्छ, कस्तो लाइट हामीले पठाएको छ त्यसमा पनि यो डिपेन्ड गर्छ। यो चारवटा कुरामा यो एङ्गल अफ रोटेसन डिपेन्डेन्ट हुँदो रहेछ, एउटा अमाउन्ट अफ कम्पोनेन्ट, अर्को डिस्टेन्स अफ स्याम्पल ट्युब, अर्को टेम्परेचर अफ द एक्सपेरिमेन्ट, अनि अर्को वेभलेन्थ अफ लाइट युज है। अनि फर द मेजरमेन्ट अफ अप्टिकल रोटेसन इन टर्म्स अफ स्पेसिफिक, त्यही निकालिएको त्यो अब्जर्भ रोटे यो पोलारिमिटरबाट आएको डाटालाई हामीले स्पेसिफिक रोटेसनमा कन्भर्ट गर्ने हो, र यो कन्भर्ट गर्दाखेरि यसले एउटा बााउन्ड्री लिएको हुन्छ। इट इज अ अमाउन्ट अफ डिग्री अफ रोटेसन अब्जर्भ वेन लाइट इज पास थ्रु अ 1 डेसिमिटर, यो टाइम चाहिँ थालेको छ, फेरि एकचोटि क्लिक यो अमाउन्ट अफ डिग्री अफ रोटेसन क्यान बी अब्जर्भ कति बेला, वेन द लाइट इज पास थ्रु अ 1 डेसिमिटर, स्केल चाहिँ ख्याल गर्ने है, यो डेसिमिटरमै हुन्छ सधैँ, डेसिमिटर भनेको यसको लागि स्पेसिफिक हो, र 1 डेसिमिटर बराबर 10 सेन्टिमिटर हुन्छ, यो स्केल पनि ख्याल गर्ने। अफ इट सल्युसन ह्याभिङ द कन्सन्ट्रेसन 1 ग्राम पर एमएल, यहाँनिर 1 ग्राम पर एमएल कन्सन्ट्रेसनको टर्म चाहिँ 1 ग्राम पर एमएल हुनु पर्यो, र पाथ लेन्थ चाहिँ स्याम्पल ट्युब कति डिस्टेन्ससम्म ट्राभल गर्दो रहेछ 1 डेसिमिटर स्केलसम्म चाहिँ ट्राभल गर्ने हो, र यो ट्राभल गर्दाखेरि कति एङ्गल अफ डिग्री अफ रोटेसन अप्टेन हुन्छ त्यो एङ्गललाई भन्न मिल्छ स्पेसिफिक। अगाडिको चाहिँ हाम्रो अब्जर्भ हो, अब त्यो अब्जर्भ भइसकेकोलाई हामीले स्पेसिफिक गराउनको लागि त्यहाँनिर यो डेसिमिटरमा कन्भर्ट गरेको हुन्छ स्केलहरू, र यसरी निकालिएको एङ्गललाई भन्छ